नेपालका अधिकांश परिवारको जीविकोपार्जनको आधार नै कृषि हो। नेपाली कृषकहरूले खेतीपातीसँगै पशुपालन पनि गर्दै आएका छन्। ग्रामीण क्षेत्रमा पारिवारिक आय आर्जनको मुख्य स्रोतको रूपमा पशुपालन रहिआएको छ। राष्ट्रिय अर्थतन्त्रमा पशुपालनको कुल योगदान मध्ये बाख्रा पालनको योगदान करिब 12% हाराहारीमा रहेको अनुमान छ। नेपालमा 28 लाख कृषक परिवारले खसी बाख्रा पाल्ने गरेका छन्, तर औसत कृषकहरूले सामान्य गरजो टार्ने उद्देश्यले 2-4 वटा मात्र बाख्रा पाल्ने गरेका छन्। कुल बाख्रा पालकहरूमध्ये 10%ले मात्रै 10 भन्दा बढी खसी बाख्रा पाल्ने गरेको अनुमान छ। बाख्रा बहुउपयोगी पशु हो। यसबाट मासु, दुध, पश्मिना, छाला उपलब्ध हुनुका साथै खेतीको लागि बडकौला र मूत्र पनि पाइन्छ। हिमाली भेगमा च्याङ्ग्राहरू माल सामान ढुवानी गर्न पनि उपयोग गरिन्छ। नेपालमा मुख्यतया पशुजन्य पदार्थहरूमध्ये मासुका स्रोतहरूमा भैँसी, बाख्रा, कुखुरा, भेडा, सुँगुर आदि पर्दछन्। धेरैजसो नेपाली परिवारहरू मांसाहारी छन्। धार्मिक तथा जातीय आधारमा राङ्गा, सुँगुर र कुखुराको मासु केही समुदाय विशेषले त्यति रुचाएको पाइन्न, तर मांसाहार गर्ने मध्ये खसीको मासु सबै धर्म, जात, समुदायका मानिसहरूले रुचाएको पाइन्छ। नेपाली समुदायको कतिपय धार्मिक तथा सांस्कृतिक अनुष्ठान सम्पन्न गर्न बलिका लागि पशु र भोज भतेरका लागि मासु अपरिहार्य मानिन्छ। नेपालमा चाहिने मासुको माग पूरा गर्न ठुलो परिमाणमा जीवित पशुहरू विशेषतः भारत र तिब्बतबाट आयात गरिन्छ। हिन्दू नेपालीहरूका ठुला पर्व दशैं तिहार जस्ता पर्वहरूमा ठुलो परिमाणमा च्याङ्ग्रा तिब्बत र खसी बोका छिमेकी मुलुक भारतबाट आयात गरिन्छ। नेपालमा प्रत्येक वर्ष अरबौं रुपियाँको मासुको कारोबार हुने गर्दछ, जसमा 20% भन्दा बढी खसीको मासुले ओगटेको छ। नेपालमा व्यावसायिक बाख्रा पालनको विकास गरेर आयात प्रतिस्थापन र रोजगारी सृजना गर्न प्रशस्त अवसर छ। शहरीकरणको वृद्धिसँगै पशुजन्य पदार्थको माग बढिरहेको अवस्थामा मागको अनुपातमा उत्पादन वृद्धि गर्न जरुरी रहेको छ। नेपालकै माटोमा सुन फलाउन सकिन्छ। आय आर्जन जीविकोपार्जनका लागि विदेशिनु पर्ने भन्ने छैन। बजारमा मासुको माग अत्याधिक छ। हाम्रो आफ्नो उत्पादनले माग पूर्ति भइरहेको छैन। वर्षेनी करोडौं रुपियाँ मासु आयातमै विदेशिन्छ। त्यसैले बाख्रा पालन व्यवसायको भविष्य उज्जवल छ। आजभन्दा करिब 2 वर्ष अगाडि कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 7 खरौलामा स्थापित मालिका गड फिडर एन्ड रिसर्च सेन्टर प्रालीले आफ्नो स्थापनासँगै यस क्षेत्रलाई बाख्रा पालन पकेट क्षेत्रको रूपमा चिनाउने पहल गर्दै आएको छ। यही घुम्ने सिलसिलामा पूर्वतिर छिरेका थियौँ। त्यति बेला एकचोटि गैँडाकोटमा बगैँचा फर्म सञ्चालकका तपाईँको एमडी र चेयरम्यानसँग भेट भयो। उहाँ चाहिँ पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको कान्छो छोरा बलिभद्र आचार्य हुनुहुन्थ्यो। उहाँसँग बसाएको क्रममा नै हामीले एक खालको प्रेरणा जाग्यो। उहाँले अस्ट्रेलियाबाट ल्याएर बोयर क्रस बाख्राहरूको एउटा फर्म सञ्चालन गर्नुभएको थियो। उहाँसँग बस्दा उहाँहरूले के गर्नुभयो भने हामीलाई एक खालको सहानुभूति दिनुभयो। तपाईँहरू पनि एउटा व्यवसाय हो, नेपालमा तपाईँको लाखौँ र करोडौँ युवा जनशक्तिहरू विदेश पलायन भएको अवस्था हो। तपाईँहरू अन्य व्यवसाय भन्दा पनि कृषि क्षेत्रमा लाग्नुहोस्, यसमा राम्रो छ भन्ने उहाँहरूको चाहिँ भनाइबाट हामी प्रभावित भएर 5 जना साथीहरूले यो व्यवसायतिर हात हाल्यौँ। यो व्यवसायमा हात हाल्नुभन्दा अगाडि हामीले 5 जना साथीहरूले ल 25 लाखबाट व्यवसाय सुरु गर्नुपर्छ भनेर एक खालको मोडालिटी बनायौँ। त्यसमा सुरुवातमा हामीले तपाईँको जग्गा लिजमा लिने कुरा भयो। 5-5 लाख रुपियाँ 5 जना साथीहरूले जम्मा गऱ्यौँ। त्यसबाट हामीले खोर निर्माण सुरु गऱ्यौँ। अनि अफिस सँगसँगै पटक तपाईँको 1 लाख 2 लाख थप्दै अहिले हाम्रो इक्वल पुँजी तपाईँको समथिङ 80 क्रस भएको स्थिति हो।
त्यसै क्रममा बोका लिने क्रममा पनि हामीले उहाँहरूसँग परामर्श लगायौँ। उहाँले अस्ट्रेलियाबाट नै तपाईँको 100% बोयर बोका चाहिँ ल्याइदिनु भयो। उहाँहरूको ठुलो प्रेरणा छ हामीसँग। र त्यसपछि बोका अलि महँगो पर्ने र 100% बोयरहरू अलि महँगो पर्ने भएकोले हामीले तपाईँको 50% बोयर क्रस चाहिँ उहाँहरूसँग ल्यायौँ। केही कता तपाईँको सुर्खेतको चनाली भन्ने ठाउँबाट ल्यायौँ। अहिले हामीसँग तपाईँको 105 बाख्रा र पाठापाठी मिलाएर छन्। र अनि हामीसँग तपाईँको बकाइनो, इपिलिपी, तपाईँको कोइरेला, अनि अर्जुन, नेपियोर, CO3, CO5 लगायतका तपाईँको भटमास लगायतका विभिन्न प्रजातिका घाँसहरू छन्। र हामीसँग जग्गा पनि अहिलेसम्म 16 बिघा हामीसँग जग्गा छ। त्यसैले गर्दा के हो भने हामी पनि अब बाहिर जानुभन्दा, अन्य व्यवसाय लाग्नुभन्दा कृषि नै नेपालको प्रमुख पेसा भएकोले कृषिमा लाग्दा आज नहोला भोलि चाहिँ अवश्य यसले चाहिँ उन्नतिको बाटोतिर डोर्याएर लैजानेछ भन्ने सोचका साथ हामी यो पेसामा लागेका हौँ। हामी नेपालीहरूसँग जग्गा पर्याप्त छ, आफ्नो नाममा नहोला तर लिजमा लिन सक्ने अवस्था छ। त्यो लिँदा तपाईँको विभिन्न किसिमका बेमौसमी तरकारी खेतीहरू अनि तपाईँको फलफुल खेतीहरू, चैते धान बालीहरू लगाएर जग्गा लिजमा लिएर पनि तपाईँको विदेश पलायन हुनुभन्दा तपाईँको यहीँ नेपालमा केही गर्न सकिन्छ। र जोस र जाँग्रा लाग्यो भने नेपालीहरू विदेश जानु पर्दैन। बाख्राको जात पहिचान गर्दा हावापानी मौसममा बढी ध्यान दिनुपर्दछ। बाख्रा पालन व्यवसाय देखासिकीका आधारमा होइन, इच्छा शक्तिका साथ गर्नुपर्दछ। मालिका गड बिडर एन्ड रिसर्च सेन्टर प्रालीमा हाल बोयर, बाबरी, खरी र जमुनापारी लगायतका बाख्राहरू रहेका छन्। बाख्रा पालन व्यवसायमा देखिने रोगहरूमा सबैभन्दा बढी जुकाको समस्या देखा परेको छ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत हाम्रो मालिका गड बिडर रिसर्च सेन्टरको यो झन्डै 75 जेठबाट हामीले सुरुवात गरेका थियौँ। झन्डै 2 वर्ष क्रस भइसक्यो। हामीले रिसर्च गर्दा गर्दा यहाँ कुन बाख्राको कस्तो बाख्रा क्लाइमेट मिल्दो रहेछ भन्ने हामीले केही अनुभव बटुलेका छौँ। त्यो बाख्रा मध्येका हामीसँग बोयर जातको बाख्राहरू छ। बोयर जातको बाख्रा हामीले अलि पहाडी एरियाबाट ल्याएका थियौँ। ती बाख्रा क्लाइमेट नमिलेर अलिकति हामीलाई हावापानी सुइटेबल नभएको कारणले गर्दा विभिन्न रोगहरूले सङ्क्रमित भएका थिए। अहिले हाम्रो त्यो हल भइसकेको अवस्था हो। र यो हावापानीमा क्लाइमेट मिल्ने बाख्रा भनेको खरी जातको बाख्रा, बाबरी जातको बाख्रा र जमुनापारी क्रस, यी बाख्राहरू यो ठाउँको लागि एकदमै उत्तम खाले हो भन्ने हाम्रो एउटा हामीले अनुभव बटुलेका छौँ। र हामीले कुनै पनि व्यवसाय गर्दाखेरि गरेपछि हुन्छ भनेर भित्रैदेखि जागेर गर्यो भने जुनसुकै पनि व्यवसाय झन् यो त बाख्रा एउटा कुरा बाख्रा झनै तपाईको 1 को 2, 2 को 4, 4 को 6 हुने किसिमको भएको हुनाले यसले झनै उन्नत हुन्छ भन्ने मेरो एउटा ठम्याइ हो। र अर्को कुरा देखासिकी भन्दा पनि भित्रैदेखि जागेका केही किसानहरू हामीसँग 2-4 जना दिनको यहाँ बाख्राको बारेमा जानकारी लिन पनि आइरहेका छन्। अहिले हामीले सुरुवात 2 वर्ष अगाडि यहाँ बाख्राको लगभग लम्कीचुवामा फर्महरू थिएनन् होला जस्तो पनि लाग्छ मलाई। अहिले आएर तपाईको झन्डै यहाँ 20औँवटा गट फर्महरू चाहिँ दर्ता भइसकेको। बोयर जातको पनि छ, बाबरी छ, खरी जातको छ, जमुनापारीको छ। हामी यहाँको लागि उत्तम भनेको खरी बाबरी पनि राम्रो छ। यो यहाँको मौसम अनुसार। अनि बाख्रामा के छ रोगहरू? रोग खासै यो हामीले हाम्रो अनुभव अनुसार यहाँ जुकाको सङ्क्रमित चाहिँ धेरै हुने भएको हामीले यो घाँसमा पनि जस्तै मौसम अनुसार यो घाँसमा पनि जुका हुँदो रहेछ भन्ने हामीले अनुभव गऱ्यौँ। र जुकाको एकदमै अब मौसम अनुसार चान्जेमा त अब हल्का फुल्का तपाईँको कहिले पखाला यी त सामान्य हुन्छ। जुकामा एकदमै ध्यान दिनुपर्ने। आहार व्यवस्थापन कसरी गरिराख्नु भएको छ? आहार हामीले दाना पानी व्यवस्थापन गरेका छौँ। दिनमा 2 टाइम साँझ बिहान दिने गरेका छौँ। टाइम टेबल मिलाएका छौँ। हामी रेडिमेड दानाहरू पनि ल्याएका छौँ भने हामीले आफै पनि यहाँ मकै उत्पादन गरेर हामी बाख्रालाई दानाको चाहिँ व्यवस्थापन गरेका छौँ। दैनिक 3 टाइम? 3 टाइम साँझ बिहान दिउँसो।
अनि खुला छोड्नुहुन्छ? खुल्ला छोड्दैनौँ हामी। हाम्रो यो बााउन्डरीभित्र नै हामी राख्ने गरेका छौँ। निश्चित यही एरियाभित्र हामीले त्यहाँ पनि पार्टिसन गरेका छौँ। अलग बोकाहरू अलग राखेका छौँ, पाठापाटी अलग राखेका छौँ, ब्याउने अलग राखेका छौँ। यो अलग अलग पार्टिसन साथका किसानहरूलाई यो अरूले गरेको रिसभन्दा पनि आफैमा जागेर भित्रैदेखि गरेपछि हुन्छ भनेर अझै पनि किसानहरू अहिलेका यौँ किसानहरू हामीसँग सहयोग सल्लाह सुझाव लिन आउनको लागि म आग्रह गर्दै यस्तै बाख्रा पालनमा आबद्ध भएर आफू चाहिँ बाख्रा पाल्नुभन्दा पहिला बाख्रो बन्न सक्छु भन्ने हिसाबले नै त्यसमा मन्सिने व्यक्ति नै यसमा सक्सेस हुन्छ। र आउनुहोस् हामी पनि राय सल्लाह सुझाव यो मालिका गड बिडर रिसर्च सेन्टरको तर्फबाट सहयोग हुनेहरू हामी सहयोग दिन्छौँ भन्ने बनाइराख्न चाहन्छु। बाख्रा पालन व्यवसाय सुरुवात गर्ने सोच भए पश्चात सबैभन्दा पहिला मालिका गड बिडर एन्ड रिसर्च सेन्टर प्रालिका सञ्चालकहरू अवलोकनबाट ज्ञान हासिल गर्न देशका विभिन्न नमुना बाख्रा पालन व्यवसायको स्थलगत भ्रमणका लागि निस्किएका थिए। मालिका गड बिडर एन्ड रिसर्च सेन्टर प्रालिका सञ्चालकहरूको त्यो भ्रमण र अवलोकनले उनीहरूलाई व्यवसायमा लाग्न थप ऊर्जा र थप प्रेरणा प्राप्त भएको थियो। 2074 साल फागुनदेखि बाख्रा व्यवसाय सुरु गरौँ भनेर यो मिनबहादुर रावल टिकाउ बस्नुहुन्छ उहाँको जग्गा लिजमा लगेर सुरुवात गऱ्यौँ। 4 बिघा छ अहिले यो लगाएको मात्रै, यो बुटा लगाएको। सुरुवात गर्दै जाँदा यस्तो अब हामीलाई पनि त्यति अनुभव नभएको कृषि क्षेत्रमा केही हुन्छ कि भनेर अनि किसानहरूलाई पनि अरूलाई पनि केही प्रेरणा हुन्छ। अब यो बेरोजगारको समस्या छ अनि त्यो विदेशै जानुपर्छ भनेर हुन्न, नेपालमा पनि केही हुन्छ कि गर्न सकिन्छ भन्ने हामी 5 जना पार्टनरहरू मिलेर एउटा प्राली दर्ता गरौँ अनि बाख्रा व्यवसाय सुरु गरौँ न त भन्ने सुरुवात गर्न खोज्यौँ। गर्दै जाँदा पहिला हामीले बुटा रोप्यौँ। यहाँको बुटा रोपेर होइन हामीले त ज्ञान छैन बाख्रा व्यवसाय कसरी गर्ने त भन्दा अब यो नेपालको जहाँ बाख्रा पालनहरू छन् त्यहाँ एकचोटि घुमेर आउन, भ्रमण गरेर आउन त हेरेर आउन भन्ने कुरा भयो। अनि हामी 5 जना एकचोटि घुम्न गयौँ। त्यहाँ घुमेर आउँदा बाख्रा व्यवसाय राम्रै हुन्छ, राम्रै देखियो। हामीले तपाईँको चितवन घुमेका छौँ, धादिङ घुमेका छौँ, त्यस्तै यो गैडाकोट पनि गएका छौँ, त्यसै गरी अन्य ठाउँमा पनि धेरै ठाउँमा गएका छौँ। गएर घुम्दै जाँदा बाख्रा व्यवसाय राम्रै हुँदो रहेछ। अनि हाम्रो विचार पहिला चाहिँ लोकल बाख्रा गरौँ कि भन्ने थियो। अब हुन्न, लोकल बाख्रा होइन, अब हामीले उन्नत जातकै बाख्रा पाल्नुपर्छ भन्ने सोच लियौँ। सोच लिँदा खोल कस्तो बनाउने त अब भन्दा अब आधुनिक पाराको बनाउनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। गर्दै जाँदा अब पहिला थोरै लगानीमा भइहाल्छ भन्ने थियो। पछि बढ्दै जाँदा अब लगानी अलि बढ्दै गयो। गर्दा गर्दा अहिले यहाँसम्म पुगेका छौँ र व्यवसाय अहिले राम्रै छ भनौँ। अब कहिलेकाहीँ त यस्तो पनि हुन्छ, अब लगाइहाल्यौँ। अहिले एक त यो पहिलो चरणमा त अलिअलि फर्स्टेज पनि भयो हामीहरू। कस्तो भनेपछि नि यहाँ लगानी लगाएर के फाइदा हुने हो भन्ने पनि भयो। तर रिटर्न आउँछ भन्ने हामीलाई किन आशा छ भने उत्पादन देख्दै जाँदा बाख्रा पाठाहरू देख्दै गर्दा उत्पादन हुन्छ, हामीलाई फाइदा हुन्छ। अर्को कुरा के हो भने नेपालमा उत्पादन गरेर यो बाख्रा पाठा मासुको खपत चाहिँ धेरै छ, हामीले विदेशबाट ल्याउनुपर्छ। अनि अहिले पनि गाउँघरमा गयो भने खसी बाख्रा पाउन मुस्किल छ, त्यही भएर रिटर्न आउँछ। तर केही सहयोग सरकारले गरिदिएको भए हामी पनि अलि उत्साहित हुन्थ्यौँ भन्ने आश चाहिँ हो। बाख्रा पालनमा सबभन्दा मुख्य समस्या तपाईँको एउटा आउँदो रहेछ, जुकाको समस्या ठुलो समस्या नै हुँदो रहेछ। पहिलो चरणमा बाख्रा छनौट गर्न नजाने भनेपछि बाख्रा छनौट गर्न पनि जान्नुपर्दो रहेछ। पहिलो चरणमा हामी लगभग पहिलो चरणमा त निराश नै भएको थियौँ एकचोटि त। कस्तो भने बाख्रा हाम्रो धेरै बिमारी भए। तर त्यसको कारण के रहेछ भने जुकाको रहेछ। जुकाको छ, एउटा जुम्राको छ। तपाईँको चिसोमा चिसो पनि हुन्छ, हाम्रो यो तराई बेल्ट भएको हुनाले चिसोमा अति नै चिसो हुने कारणले पनि निमोनियाको समस्या पनि देखिन्छ। विदेश आउँदा तपाईँको रोजगार यहीँ नेपालमै छ, नेपालमै गर्न सकिन्छ।
नेपालमै कृषिमा तपाईँको गऱ्यो भने मासु तपाईँको 27 अरब खरबको मासु विदेशबाट आउँछ, माछा विदेशबाट आउँछ, तपाईँको कुखुरा विदेशबाट आउँछ, दुध विदेशबाट आउँछ। हामीले यहाँ गर्दा यहीँ हाम्रो नेपालकै पैसा विदेश जानबाट रोकिन्छ भन्ने हाम्रो एउटा सबै दाजुभाइहरूलाई अनुरोध के हो भने कृषिमा गर्दा घाटा चाहिँ हुन्न। तपाईँको कुखुरा पाल्दा पनि हुन्छ, लोकल कुखुराको पनि यत्रो मार्केट छ, त्यो गर्दै गर्दा तपाईँलाई धेरै राम्रो हुन्छ, विदेश जानु पर्दैन, रोजगार नेपालमै हुनसक्छ, नेपालकै पैसा विदेश जानबाट रोकिन्छ भन्ने हाम्रो चाहिँ धारणा छ। त्यही भएर पनि हामी यो गाउँका मान्छेहरूलाई 50 जना किसानहरूलाई एउटा यो पाएकोमा हामी पनि खुसी छौँ। उहाँहरू यहीँ आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, हुँदो रहेछ भन्ने उहाँहरूलाई पनि एउटा प्रेरणा पुगेको छ भन्ने छ। 5 जनालाई वार्षिक एकजनाको भागमा लगभग 5-7 लाख रुपियाँ वर्षको पर्छ भन्ने छ। हामीले आफ्नो लगानी उठाएर हैन यो फर्म लगानी उठाउन सक्छौँ भन्ने छ। 3-4 वर्षभित्रै यो लगानी उठाउँछौँ। यत्रो संरचना छ, तपाईँले देखिराख्नु भएको छ बसन्तजी, यत्रो संरचना छ। यो संरचना बनाउनु भने पनि धेरै ठुलो कुरा हो। त्यही भएर हामीले 2-3 वर्षभित्र हाम्रो चाहिँ लगानी असुल हुन्छ। त्योभन्दा पछाडि त हामीले फाइदा हो। विदेशै जानुपर्छ भन्ने अहिले तपाईँको विदेशबाट लखेटेर आउनु भएको छ, विदेशमा यस्तो मारामारीको अवस्था छ, रोजगार छैन। अब हामी के सोच्थ्यौँ भने हिजो इन्डिया गए पनि हुन्छ, विदेश गए पनि हामीले पैसा कमाउँछौँ भन्ने हो। विदेशमा गएर मात्रै हुन्न, अर्काको देशमा जानुभन्दा त आफ्नै देशमा विदेशमा गएर 40,000 कमाउनु र हाम्रो घरै बसेर 15,000 कमाउनु त्यही फाइदा हो भन्ने पक्षमा म छु। किन भन्नुहुन्छ भने विदेशमा अर्काको देशमा रोजगार आफ्नो पसिना अर्का देशमा चुहाउनु भन्दा त आफ्नै देशको माटो सिचिन्छ भन्ने पक्षमा म छु। त्यही भएर विदेश जानुभन्दा तपाईँहरू रोजगार यहीँ गर्नुहोस्, यहीँ व्यवसाय सुरु गर्नुहोस्। सजिलो तरिकाले पनि गर्न सकिन्छ। तपाईँको हामी त एउटा कुरा के भने हामीले कम्पनी ऐनमा दर्ता गऱ्यौँ, नभए दर्तै नगरेर पनि तपाईँको 15-20वटा बाख्रा पाल्यो भने सजिलो गरी त्यति लगानी पनि लाग्दैन, मजाले तपाईँको वर्षको घर खर्च मजाले धान्छ। मालिका गड बिडर एन्ड रिसर्च सेन्टर प्रालीले लम्की चुहा वडा नम्बर 7 पर्तापुर खरौलामा ठुलो लगानी गरी उद्योगकै रूपमा बाख्रा पालन व्यवसाय सुरु गरेसँगै 7 नम्बर वडा नमुना बाख्रा पालन गाउँको रूपमा परिचित हुने भएको छ। यही फर्मकै सञ्चालकहरूको पहलमा वडा नम्बर 7 का थप 50 अन्य किसान राज्यको अनुदान प्राप्त गरी बाख्रा पालन व्यवसायमा आबद्ध भएका छन्। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 7 यस खरौलामा हामीले यो मालिका गड बिडर एन्ड रिसर्च सेन्टर प्राली दर्ता गरेर हामी सञ्चालनमा चाहिँ गएको लगभग 2 वर्ष भइसकेको छ। यो 2 वर्षको पिरियडमा हामीले यो बाख्राको विषयमा धेरै कुरो तपाईँको चाहिँ अध्ययन अनुसन्धान गरिरहँदा नितान्त रूपमा तपाईँको यो पछिल्लो पिरियडमा तपाईँको चाहिँ बाख्रा व्यवसाय मलाई लाग्छ अरू व्यवसायभन्दा अलि उत्तमै व्यवसाय जस्तो लाग्छ। किन भन्दा यो कृषि सेक्टरमा यो मासुजन्य चाहिँ पदार्थ भएको हुँदा हामीले यसलाई चाहिँ अलि राम्रो र कसरी तपाईँको चाहिँ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाएर लैजाने भन्ने सन्दर्भमा हामी जुटेका छौँ। विशेष गरी म यो 7 नम्बर वाडालाई एउटा बाख्रा पकेट क्षेत्र बनाउने कुरामा हामी चाहिँ साह्रै पहल गरिरहेको अवस्था छ। यो 7 नम्बर वाडाका धेरैजसो किसानसँग हामी टच छौँ। किन भन्दा व्यावसायिक हिसाबले तपाईँको चाहिँ बाख्रा पालनमा लागेका साथीभाइहरूलाई हामीले गोलबद्ध गरेर उहाँलाई चाहिँ यो बाख्राको विषयमा तपाईँको चाहिँ सम्पूर्ण कुरा तपाईँको जानकारी गराएर यो ठाउँलाई बाख्रा नमुना कृषि गाउँ बनाउने अवधारणा चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। किन भन्दा किसान भइसकेपछि कम्तीमा कुनै न कुनै चिजमा तपाईँको चाहिँ हामीले नमुना बनाउन तपाईँको नितान्त आवश्यक देखेको हुँदा मलाई लाग्छ प्रत्येक घरमा तपाईँको चाहिँ सबैले तपाईँको 1, 2, 3 वटा बाख्रा पालेका छन्। तर 1, 2, 3 वटा बाख्रा पालेर मात्र तपाईँको चाहिँ पुग्दो रहेनछ। हामीले व्यावसायिक रूपमा चाहिँ अगाडि बढिरहँदा कम्तीमा चाहिँ त्यो व्यावसायिक तपाईँको चाहिँ फर्म
दर्ता गरेर व्यावसायिक रूपमा तपाईँको चाहिँ अगाडि बढ्न नितान्त आवश्यक देखिन्छ। त्यो व्यावसायिक रूपमा चाहिँ अगाडि बढिरहँदा फर्म दर्ता गरेर तपाईँको चाहिँ व्यवसाय सञ्चालन गरिरहँदा यसले हरेक कुरामा तपाईँको चाहिँ हामीलाई सहजता तपाईँको चाहिँ अपनाउने भएको हुँदा भोलि तपाईँको चाहिँ फर्म दर्ता गरेर तपाईँको काम गरिरहँदा कुनै पनि तपाईँको चाहिँ बैङ्कहरूबाट तपाईँको चाहिँ हामी लोन प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउँदा त्यो पनि तपाईँको सहज हुने हुँदा त्यसैले हामीले तपाईँको चाहिँ फर्म तपाईँको चाहिँ कम्तीमा दर्ता गरेर नै अगाडि बढ्दा राम्रो हुन्छ। त्यो भएको हुँदा मैले यो वार्ड नम्बर 7 का व्यावसायिक रूपमा तपाईँको चाहिँ काम गर्ने बाख्रा पालन कृषक दाजुभाइहरूको कम्तीमा एउटा चाहिँ समूह निर्माण गरेर उहाँहरूलाई कम्तीमा यो व्यवसायमा चाहिँ अग्रणी रूपमा तपाईँको चाहिँ अगाडि बढाउनका निमित्त मेरो तर्फबाट महत्त्वपूर्ण चाहिँ भूमिका रहने गरी म अगाडि बढिरहेको कुरा म सम्पूर्ण तपाईँको चाहिँ आदरणीय कृषक दाजुभाइहरूलाई म जानकारी गराउन चाहन्छु। पशु सेवा विज्ञ भेटनेरी केन्द्र कञ्चनपुरले एक किसिमको चाहिँ उहाँहरूले सल्लाह दिनुभएको थियो। तपाईँहरूले यो वार्ड नम्बर 7 मा कम्तीमा 1000 बाख्रा किसानहरूको तपाईँको चाहिँ नितान्त रूपमा तपाईँको चाहिँ हुनुपर्छ भन्ने कुरा उहाँले जानकारी गराउनु भएको थियो। त्यो भएको हुँदा म यो पिरियडमा सम्पूर्ण व्यावसायिक किसानहरूलाई चाहिँ भेटिरहँदा 1000 होइन, यहाँ तपाईँको चाहिँ 2000 भन्दा बेसी तपाईँको चाहिँ बाख्राको सङ्ख्या तपाईँको यो 7 नम्बर चाहिँ वाडामा रहेको छ। त्यो भएको हुँदा नितान्त रूपमा चाहिँ व्यवसाय दर्ता गरेर कम्तीमा एकजना किसानले 20 देखि 25 वटा बाख्रा चाहिँ पाल्न सफल भएपछि हामी चाहिँ व्यावसायिक तपाईँको चाहिँ काममा चाहिँ अगाडि बढ्छौँ। त्यो भएको हुँदा चाहिँ हामी यो ठाउँलाई तपाईँको चाहिँ नमुना तपाईँको चाहिँ बाख्रा पालन कृषि गाउँ बनाउने कुराहरूमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यो व्यवसायमा तपाईँको लाग्नुहोस्, कम्तीमा यो 7 नम्बर वाडालाई तपाईँको चाहिँ एउटा नमुना कृषि गाउँ बाख्रा पालन नमुना कृषि गाउँ बनाउने कुराहरूमा तपाईँहरू जुट्नुहोस्। त्यसमा तपाईँको चाहिँ हामी सबैको तपाईँको चाहिँ एक किसिमको सहकार्य गरेर अगाडि बढ्दा तपाईँको चाहिँ कम्तीमा हामी यसलाई यो ठाउँलाई तपाईँको चाहिँ नमुना कृषि गाउँ बनाउने कुराहरूमा ठुलो सहयोग रहनेछ भन्ने कुरा म सम्पूर्ण बाख्रा पालन किसान दाजुभाइहरूलाई यो जानकारी गराउन चाहन्छु। व्यवसाय सुरु गर्न त्यति सहज भने छैन। थुप्रै चुनौतीहरूको सामना गर्दै अघि बढ्नुपर्ने हुन्छ। ज्ञान, सिप, अनुभवको अभाव, आर्थिक कठिनाई लगायतका समस्या समाधान गर्दै युवा किसानलाई यो व्यवसायमा व्यावसायिक रूपमै स्थापित गर्ने हो भने राज्यले आफ्नो नीति तथा कार्यक्रम मार्फत उपलब्ध गराउने सेवा सुविधा वास्तविक किसान सामु पुगाउन पहल गर्नुपर्ने देखिन्छ। निश्चित रूपमा हामी यो व्यवसायमा लागिसकेपछि हाम्रा माझमा पनि थुप्रै चुनौतीहरू चाहिँ छन्। ती चुनौतीहरूमध्ये आर्थिक कठिनाइका कुराहरू छ, त्यसपछि गएर प्राविधिक कुराहरू छ, त्यसपछि गएर त्यति मात्रै नभएर अब ज्ञानको पनि पर्याप्त छ भन्ने चाहिँ होइन। हामी पनि सिक्दै गइरहेका छौँ र अनुभव लिँदै गइरहेका छौँ र त्यसलाई प्रयोग गर्ने सन्दर्भमा पनि समस्या छ। त्यो भएको हुनाले विशेष गरी के हो भने मूल समस्या नेपालमा कृषिको प्रमुख समस्या भनेको के हो भने हामी हरेक सरकारका हरेक योजनाहरूमा हरेक निकायका आफ्नै योजनाहरूमा कृषिलाई प्राथमिकता दिनुपर्छ भन्ने धारणा चाहिँ सरकारले नीति तल्याउँछ। तर त्यो कार्यान्वयन तहमा चाहिँ वास्तवमै सही किसानले त्यो खालको सरकारबाट जुन नीतिगत जुन सहयोग पाउनुपर्ने जो योजनाबद्ध रूपमा सहयोग पाउनुपर्ने हो त्यो पाइरहेको अवस्था देखिँदैन। यो विडम्बना हो। त्यो भएको हुनाले सरकारले साँच्चीकै रूपमा कृषिलाई यो देशकै यो किसानहरूका लागि यो देशका बहुसङ्ख्यक जनताको लागि प्रमुख एउटा पेसाको रूपमा व्यवस्थापन गर्ने हो भने सरकारले कानुन तहमा र विशेष गरी किसानहरूलाई सपोर्ट हुने गरी योजनाहरू ल्याएर ती योजनाहरूलाई किसान तहसम्म पुर्याउनु पर्छ भन्ने कुरा लाग्छ। राज्यले हामीले स्थापना गरिसकेपछि खासै रूपमा भन्यो भने थोडा बहुत स्थानीय सरकारले बिउ बिजनदेखि लिएर घाँसहरू बाहेक ठुलो लगानी चाहिँ राज्यबाट भएको छैन र हामीले बेला बखतमा विभिन्न सूचनाका आधारमा हामीले आवेदनहरू हालेका छौँ। तर साँच्चीको रूपमा अहिलेसम्म पनि तपाईँहरूले यो ठिक गर्नुभएको छ, यो राम्रो गर्नुभएको छ भनेर हामीले धेरै सङ्घ संस्थाहरूमा हामीले यो गऱ्यौँ। हामीले यो खालको हामीसँग संरचना छ, यो भौतिक संरचना छ, हामी यो योजना छ, तपाईँहरू कम्तीमा आइदिनुहोस्, हामीलाई तालिम दिनुहोस्, हामीलाई प्राविधिक सहयोग गरिदिनु पर्यो भन्ने ढङ्गले हामीले उहाँहरूसँग सरसल्लाह सुझाव उहाँहरूसँग परामर्शहरू गऱ्यौँ।
तर खास उच्च तहबाट प्राविधिक तहबाट यहाँ आएर तपाईँहरूले यो गर्नुभयो यो ठिक छ भनेर अनुगमन खासै भएको अवस्था पनि छैन र अनुगमन नभइरहँदा यो हामीले गरेको कुराको सन्दर्भमा हामीले उहाँहरूले नदेखेको कारणले हो या चाहिँ के हो हामीले बुझ्न सकिरहेको छैनौँ। राज्यबाट खासै हामीले आर्थिक सहयोगहरू भएको अवस्था हामीले देखिरहेको छैनौँ। बसन्तीजी, राज्यले बुदागत रूपमा भन्नुपर्दा पहिलो कुरो त राज्यले आर्थिक सहयोग मात्रै सबै कुरो होइन र राज्यले पहिलो कुरा त के हो भने यो कृषि व्यवसायमा अझ त्यसमा पनि बाख्रा पालन पशुपालन व्यवसायमा कम्तीमा किसानलाई अभिप्रेरित गर्ने वातावरण तयार गर्नुपर्छ। त्यो खालको नीति ल्याउनुपर्छ। नीति ल्याइसकेपछि वातावरण तयार हुन्छ। वातावरण तयार भइसकेपछि उहाँहरूलाई कम्तीमा प्राविधिक सहयोग दिनुपर्छ। दोस्रो नम्बरमा जस्तो प्राविधिक कुराहरू महत्त्वपूर्ण कुरा हो। प्राविधिक सहयोग, दाना कसरी खुवाउने, कसरी घाँस उत्पादन गर्ने, बाख्रालाई कुन भ्याक्सिनहरू लगाउने, कस्तो उपचार विधि अपनाउने भन्ने ढङ्गले यो दिनुपर्छ। हामी राज्यसँग के भन्छौँ, राज्यले दुईवटा कुरा दिनुपर्छ। एउटा ज्ञान सिप दिनुपर्छ, अर्को प्रविधि दिनुपर्छ। यी दुईवटा कुरालाई राज्यले बाख्रा पालन किसान अथवा कृषि व्यवसायमा लाग्ने किसानहरूलाई दुईवटा कुरामा फोकस गर्यो भने नेपालमा साँच्चीकै रूपमा कृषिमा व्यवसायीकरण हुन्छ, आधुनिकीकरण हुन्छ। यी दुईवटा कुरामा राज्यले दिनुपर्छ। र अर्को कुरामा के भन्न चाहन्छु भने अहिले पछिल्लो चरणमा हामीले देखेको के हो भने जो गरिखाने वास्तविक रूपमा कृषि क्षेत्रमा के गर्नुपर्छ भनेर लागेका उत्साहित युवाहरूलाई सपोर्ट राज्यले नितान गर्न मैले जरुरी देख्छु। र यदि त्यसो सपोर्ट राज्यले गर्न सकेन अथवा राज्यबाट त्यो सपोर्ट युवाहरू उत्साहित व्यवसायीहरू युवाहरू चाहिँ त्यो सपोर्ट पाएन भने उनीहरूको आत्मबल कमजोर हुन्छ। मालिका गट बिडर एन्ड रिसर्च सेन्टर प्रालीसँग 600 बाख्रा अट्न सक्ने नेपाल सरकारको मापदण्ड अनुसारको खोर छ। करिब 16 बिघा भन्दा माथि जमिन छ, जसमा 4 बिघा जमिनमा पुरै डाले र भुइँ घाँस खेती गरिएको छ। घाँसमा सुपा नेपियर, CO 1, 2, 3, 4, अमला, इपिलिपी, अर्जुन, बकाइनो लगायतका घाँसहरू रहेका छन्। हामीले निर्माण गरेका भौतिक संरचना र खास गरी बाख्रा पालन व्यवसायका लागि आवश्यक भौतिक संरचना मध्ये हामीले के निर्माण गर्यौँ भन्ने कुरामा सरसट यहाँहरूलाई भन्न चाहन्छु। र हामीसँग अहिले अत्याधुनिक एउटा पक्की खोर छ, तपाईँले देखिसक्नु भएको छ। यो करिब 94 फिट लम्बाइ र 32 फिट चौडाइको आधुनिक पक्की एउटा चाहिँ नेपाल सरकारको मापदण्ड अनुसारको एउटा खोर छ। जुन खोरमा हामी 12वटा प्रत्येक कोठा 50 बाख्रा अट्ने 12वटा पार्टिसन सहितका हामीले कोठा बनाएका छौँ। र यो खोरलाई चाहिने सबै पूर्वाधारहरू हामीसँग छ। त्यसको सँगसँगै हामीसँग मलका यो बाख्राबाट उत्पादन हुने जैविक मल उत्पादन गर्नुपर्छ र यो पनि यो व्यवसायको एउटा आम्दानीको स्रोत बन्न सक्छ भन्ने ढङ्गले हामीसँग 2टा मल पिटहरू छ। एउटा त्यो छ र अर्को एउटा खोर बनिरहेको छ जुन बाख्राका लागि उपचार गर्नको लागि आइसोलेसन कक्षको लागि एउटा खोर अहिले बनिरहेको छ। यसै गरी हामीसँग एउटा अफिस भवन छ जुन अफिस भवनमा हामीले गोदामको रूपमा प्रयोग गर्न सक्छौँ। हामीले औषधिहरू राख्न सक्ने एउटा राम्रो अफिस भवन छ र पर्याप्त पूर्वाधार सहितको एउटा अफिस भवन छ। यसको सँगसँगै हामीसँग 16 बिघा जग्गामा हामीले लिजमा लिएका छौँ। यो फर्मसँग आफूसँग अहिलेसम्म हामीले यो फर्मको नाममा यो कम्पनीको नाममा हामीले जग्गा लिन सकिरहेको छैन आर्थिक अभावमा। त्यो भएको हुनाले हामीसँग 16 बिघा जग्गा किसानहरूको 16 बिघा जग्गा हामीले भाडामा लिएर र त्यसमध्ये 4.5 बिघामा हामीले पूर्ण रूपमा डाले घाँसहरू हामीले लगाएका छौँ। हामीसँग अहिले 16,000 डाले घाँसहरू छन्। त्यसमा इपिलिपी, बकाइना, त्यसपछि गएर अर्जुन, त्यसपछि गएर कोइराला, किमु, काप्रो, त्यसपछि गएर तपाईँको चाहिँ कटहर छ। यसै गरी हामीसँग 4 बिघा जग्गा अलरेडी हामीले बहुवर्षीय घाँसहरू हामीले सुपर नेपियर, CO2, CO3, नेपियर, CO4 जातका लगाएका छौँ। यसै गरी भडमासे जात छ। त्यसको सँगसँगै हामीसँग विभिन्न किसिमका अन्य घाँसहरू पनि हामीसँग छ। यसको सँगसँगै हामीले यो व्यवसायभित्र हामीले चाहिँ 3वटा बोरिङहरू
हामीले सञ्चालित अवस्थामा छन्, जुन सिँचाइको लागि हामीले प्रयोग गरिरहेका छौँ। र यो फर्मलाई कम्तीमा सपोर्ट हुन्छ, पछि आर्थिक रूपमा सपोर्ट हुन्छ भनेर हामीले 5000 यसका किनारहरूमा जुन लिप्टिसहरू हामीले लगाएका छौँ। यसले पनि यो अझ यो फर्मलाई को आकर्षणलाई बढाएको हामीले महसुस गरेका छौँ। त्यसको सँगसँगै हामीले के सोच बनाएका छौँ भने अब यसलाई बाख्रा पालन मात्रै होइन, अब यो सँगसँगै हामीले यही संरचनाभित्र यसलाई बहुउद्देश्य कृषि फर्म बनाउनुपर्छ भन्ने ढङ्गले पनि हामी साथीहरू छलफल गरेर अन्य पूर्वाधारहरू जस्तो माछा पालन व्यवसाय यही वित्त हुन सक्ने सम्भावना हामीले देखेका छौँ। त्यसको सँगसँगै माउरी पालन व्यवसायलाई पनि हामीले चाहिँ सँगसँगै लैजानुपर्छ। यसको सँगसँगै तरकारी खेती पनि हामीले यहाँ चाहिँ लगाउनुपर्छ। अनि त्यसपछि गएर हल्दी अदुवाहरू पनि हामीले उत्पादन गर्नुपर्छ भन्ने ढङ्गले पनि राखेका छौँ। र अर्को हामीले एउटा संरचना के बनायौँ भने हामीले लोकल कुखुराहरूको माग अत्यधिक मात्रामा बढिरहेको अवस्था छ, त्यसलाई व्यावसायिक ढङ्गले पनि हामीले पालन गर्नुपर्छ भनेर हामीले 2 कट्टा जग्गामा जाली राखेर अहिले लोकल कुखुराहरू पालनको व्यवसाय पनि हामीले सुरु गरेका छौँ। र अहिले हामीसँग 1 जना प्राविधिक र 3 जना हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ र 1 जना यो साझेदारहरूबाटै हामीले व्यवस्थापन गर्नको लागि केशव उपाध्यायज्यूलाई हामीले नियमित रूपमा उहाँ यहाँ बस्नुहुन्छ र यसको सम्पूर्ण व्यवस्थापनको जिम्मा हामीले उहाँलाई दिएका छौँ। र हामीलाई के भन्नुपर्छ भने हामीले जति यो खोरको जुन क्षमता जुन उद्देश्य अनुसार हामीले बाख्रा हाल्न सकेका छैनौँ र हामी बाख्रा 1 वर्ष हामीले भौतिक संरचना बनाउन लाग्यो र 1 वर्षपछि हामीले ढिलो गरी बाख्रा हाल्यौँ र बाख्राबाट उत्पादन 40-45वटा पाठा हामीसँग अहिले उत्पादन भएका छन्। र अब आगामी दिनहरूमा यो लकडाउन कोरोनाको कारणले गर्दा हामीले यति बेला चाहिँ हामीले थप बाख्राहरू हामीले व्यवस्थापन गर्न सकेका छैनौँ र यो कोरोनाको कलहको अलि न्यूनीकरण भएको खण्डमा हामी यसमा कम्तीमा अझ 300 बाख्रा अरू विभिन्न प्रजातिका विभिन्न बाबरी, जमुनापारी, सेरी हैन यी विभिन्न जातका बाख्राहरूलाई यहाँ व्यवस्थापन गरेर त्यहाँबाट एउटा रिसर्च सेन्टरको रूपमा कस्तो हुनसक्छ त नयाँ उत्पादन भनेर त्यसरी जानुपर्छ भन्ने छ। र हामीसँग एउटा 100% अस्ट्रेलियन बोका छ, त्यसको सँगसँगै 75% बोका छ 3वटा र 50% 5वटा 50% बोका छ जुन अहिले एकदमै चलाउको रूपमा रहेका छन्। त्यो भएको हुनाले यति संरचना हामीले बनाएका छ र बाँकी संरचना हामीले बनाउँदै गइरहेका छौँ र एकैचोटि सकिँदैन र यसलाई योजनाबद्ध ढङ्गले अन्य पूर्वाधारहरू हामीले बनाउँदै आएका छौँ। र अहिले भर्खरै यो बाख्रालाई एउटा यो जुम्राको कारणले गर्दा अत्यन्तै समस्या हुने भएको हुनाले डिपिङ ट्याङ्क पनि हामीले निर्माण गरिसकेका अवस्था चाहिँ छ। यस व्यवसायलाई निर्वाहमुखी अवस्थाबाट व्यावसायिकरण गर्दै उपलब्ध साधन र स्रोतको समुचित सदुपयोगबाट उत्पादन एवं उत्पादकत्व वृद्धि गरी उत्पादन लागत कम गर्नु आवश्यक छ। विगतको तुलनामा हालका दिनमा खसी बाख्राको उत्पादनमा वृद्धि भए तापनि बढ्दो मागलाई धान्न सक्ने गरी उत्पादन भने हुन सकेको छैन। व्यावसायिक बाख्रा पालनका लागि व्यवस्थित खोर निर्माण गर्न जरुरी छ। बाख्रा पालनका लागि खोर बनाउँदा खास गरेर हावापानी, सिरेटो, तातो हावा एवं सूर्यको प्रकाशको अवधिलाई विचार पुर्याउनुका साथै पानी नजम्ने र केही अग्लो स्थानको छनौट हुनुपर्दछ। चरन तथा घाँस खेतीको विकास गरिने ठाउँबाट नजिक हुनुपर्दछ। स्वस्थ पिउने पानी उपलब्ध हुन सक्ने स्थानमा बाख्राको खोर निर्माण गरिनुपर्दछ। पहाडी भेगमा खोर बनाउँदा दक्षिण वा पूर्व मोहडा र तराई वा गर्मी ठाउँमा उत्तर वा पश्चिम मोहडा पारी खोर बनाउनु उपयुक्त हुन्छ। साधारणतया बाख्राले भुइँमा खसेको घाँस वा दाना टिपेर खान नरुचाउने भएकाले घाँस राख्न उचित ठाउँ तय गर्नुपर्दछ। बाख्रालाई दाना पानी खुवाउन एवं हिँडडुलका लागि खोरको अतिरिक्त खुला ठाउँको व्यवस्था गर्नुपर्दछ। नेपालमा पाल्तु पशुहरूमध्ये बाख्रा सबैभन्दा लोकप्रिय जन्तु हो। गाई, भैँसी, बङ्गुर, कुखुरा आदिको दाँजोमा लगानीको प्रतिफल बढी हुने भएकाले अन्य पशुपन्छीको दाँजोमा बाख्रा पालन व्यवसाय बढी राम्रो मानिएको छ। सानो ठाउँमा पनि
बाख्रा पाल्न सकिने, चाहिएको बेला तुरुन्त बेचेर नगद पाउन सकिने भएकाले ग्रामीण कृषक परिवारले बाख्रा पालन गर्ने गरेका छन्। बाख्रालाई नेपाली समाजमा गरिबको गाई भनेर पनि चिनिन्छ। बाख्रा पालन व्यवसाय हाल दिनानुदिन लोकप्रिय हुँदै गएको छ। शिक्षित तथा युवा वर्ग व्यावसायिक रूपमा बाख्रा पालन व्यवसायतर्फ आकर्षित हुँदै गएको पाइएको छ। बाख्रा पालन व्यवसाय सानो पुँजीबाट पनि सुरु गर्न सकिने र छोटो समयमै राम्रो आम्दानी लिन सकिने व्यवसाय हो। गाउँ सहर सुगम दुर्गम सबै ठाउँमा बाख्रा पालन र बाख्राजन्य पदार्थको बिक्री सजिलै गर्न सकिन्छ। बजारको कुनै समस्या नहुने भएकाले यसको व्यावसायिक सम्भावना प्रचुर छ। ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्न र मासु, दूध तथा जीवित पशुमा आधारित भई बाख्रा पालनलाई एक उद्योगको रूपमा सञ्चालन गर्न सकिने देखिन्छ। निकट भविष्यमा बाख्रा पालन गरिरहेका सामान्य कृषकदेखि व्यावसायिक बाख्रा पालन गरिरहेका किसानहरूलाई ज्ञान, सिप र बिउ तथा बोका पाठीहरू उपलब्ध गराउने यस कम्पनीको लक्ष्य रहेको छ। साथै बोयर जातका बाख्रा व्यवस्थापन गरी पाठापाठी कृषक तथा व्यावसायिक कृषकहरूलाई उपलब्ध गराउने जस्तो उद्देश्य समेत राखेको छ। त्यस्तै फर्म आसपासका क्षेत्रमा बाख्राको बाह्य सेवा विकास कार्यक्रम सञ्चालन गर्ने, भुइँ तथा डालेघाँसको विकास र विस्तार गर्ने जस्ता उद्देश्यका साथ यो फर्म सञ्चालन भइरहेको छ। नेपाली समाजमा बाख्रा पालनलाई महिलाको आय आर्जन र जीविकोपार्जनका रूपमा समेत लिइन्छ। नेपालमा बाख्रा पालनको राम्रो सम्भावना भएर पनि व्यावसायिक रूपमा बाख्रा पालनको विकास हुन सकेको छैन। स्थानीय रूपमा बाख्रा पालन गरिरहेका कृषकहरूले पनि स्थानीय माग अनुसार उत्पादन पुर्याउन सकिरहेका छैनन्। नेपालमा व्यावसायिक रूपमा बाख्रा पालन गरी मासुजन्य पदार्थको आयात रोक्न तथा मासुमा आत्मनिर्भर हुनका लागि सरकारले विभिन्न कार्यक्रम लागू गरिरहेको छ। बाख्रा पालनमा कृषकहरूलाई प्रेरित गर्न गाउँघरका कृषक समूहलाई अनुदान व्यवस्था गरी बाख्रा पालकको सङ्ख्या वृद्धि गर्न जोड दिनुपर्ने देखिन्छ। नेपालको हावापानी तथा भौगोलिक अवस्था बाख्रा पालनको लागि उपयुक्त छ। हिमाल, पहाड तथा तराईमा हावापानी अनुसारका बाख्रा पाल्न सकिन्छ। सरकार तथा निजी क्षेत्रले बाख्रा पालनलाई जोड दिँदै कार्यक्रम लागू गर्ने हो भने देश मासुमा आत्मनिर्भर भई प्रत्येक वर्ष विदेशी नै करोडौँ रुपियाँ देशभित्रै जोगाउन सकिनेछ।